यति धेरै धमिराले खाइसकेको रहेछ, यति धेरै आत्मविश्वास गुमाइसकेका रहेछन् दलहरू कि अब त गठबन्धन बिना गइयो भने आफू पनि हार्ने डर र दल पनि हार्ने डरका कारण गठबन्धन बाहेक अरू कुनै मन्त्र त दलको मुखमा देख्दै देखिएन। गठबन्धन अहिलेको मुलुकको आवश्यकता भएको छ केका निमित्त मैले भन्ने गरेका छु, यो केही नेताहरूलाई सुरक्षित गरेर निर्वाचित गर्नका निमित्त होइन, मुलुकलाई स्थिरताको बाटोतर्फ लान। एउटा मतदाताले प्रशस्त चोइसका आधारमा आफ्नो नेता छान्न नपाउने, तपाईँहरू गठबन्धन बनाएर भएका दलहरू सबै एक ठाउँमा भएर यो हाम्रो साझा उम्मेदवार हो यसलाई हालै हाल नभए अरू विकल्प छैन भन्ने त कहाँ पाइयो? जनताको विकास र समृद्धिको जुन चाहना छ त्यसलाई पुरा गर्नका निमित्त अहिले गठबन्धनको संस्कृतिलाई हामीले बचाएर र यसलाई समृद्ध गरेर लिएर जानुपर्ने अहिलेको आवश्यकता छ। धेरैले त के भन्छन् भने यो सत्ताको साँचो प्रधानमन्त्रीको हातमै छैन, अरू कसैको हातमा छ पनि भन्छन्। अब्बाको पछाडि लागेर मात्रै हामी हिँड्ने हो भनेदेखि हामी कहीँ पनि पुग्दैन। राजनीतिक नियुक्तिमै पनि आफन्त र बहिनी ज्वाइँहरूलाई नै राजदूत बनाएको देखि, कोही न कोही कसैको बहिनी ज्वाइँ पर्ला, कसैको छोरा पर्ला, कसैको भतिजा पर्ला, उसको योग्यतामाथि हामीले चाहिँ विश्वास गर्नु पर्यो।